नया पार्टी खोल्ने माधव कुमार नेपालको अन्तिम तयारी प्रधानमन्त्री केपी शर्मा ओली कुर्दै ओलीले बोलाए एमाले स्थायी कमिटीको बैठक पार्टी कता सम्बन्धी निर्णय लिन सक्ने केपी ओली निर्लज्ज भइसके यही अवस्थामा वार्ताको औचित्य छैन राजेन्द्र राई खनाल नेपाल समूहको भनाई ओली पार्टी चलाइरहेका केपीसँग शर्त सहित वार्ता हुँदिन प्रचण्ड लगायत नेता नसुध्रिए माओवादी केन्द्र रहँदैन खगराज भट्ट एमालेको स्थायी कमिटी आज बैठक बस्दै माधव कुमार नेपाल पक्षप्रति लचक हुने विषयमा छलफल हुने र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालसँग सहमतिको घोषणा गर्ने अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज पार्टीको स्थायी कमिटीको बैठक बोलाएका छन् बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिउँसो 4 बजेका लागि बोलाइएको छ बैठकमा पछिल्लो विकसित राजनैतिक घटनाक्रम कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले गरेका काम र पार्टीकै आन्तरिक विवाद बारे छलफल हुने जनाइएको छ त्यसो त यसअघि मङ्गलबार पनि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा पार्टीको स्थायी कमिटी बैठक बोलाएका थिए बैठकमा पार्टी कताको प्रयासलाई अन्तिम समयसम्म जारी राख्ने छलफल भएको थियो भने तर स्थायी कमिटीको मङ्गलबार बसेको बैठकले पार्टी एकता हुन सक्ने कुनै निर्णय लिन सकेको थिएन दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुट्न नदिन लचिनो हुने सन्देश विश्वास पात्रहरू मार्फत माधव कुमार नेपाल समन पठाएका छन् उनले सशर्त सहित 2 जेठ 2075 पार्टीको संगठनित संरचनालाई फर्काउन सक्ने प्रस्ताव पठाएका छन् ओलीले पछिल्लो प्रयासलाई उनी पार्टी एकताका लागि लचिलो बनेको सन्देश एमाले वृत्तमा गएको छ तर माधव कुमार नेपाल समूहले यसलाई उनको अर्को राजनीतिक अस्त्रका रूपमा बुझिरहेको छ ओलीले विगतमा पनि कारवाही गर्ने र फेरि त्योभन्दा कडा कदम चालेर विरोधीलाई तहल लगाउने गरेको बताएका छन् भने यसबाट नेपाल समूह सतर्क रहँदै आएको छ नेपालले ओली विरोधी गठबन्धनमा सहभागिता जनाइसकेका छन् भने उनी काङ्ग्रेस माओवादी केन्द्र जसपाको उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनमा छन् भने नेपाललाई गठबन्धनबाट अलग गर्न ओलीले आज स्थायी कमिटीको बैठकबाट महत्त्वपूर्ण निर्णय समेत गर्न सक्ने भएका छन् त्यो निर्णयमा एमालेलाई पुरानै अवस्थामा फर्काउ सप्ने समेत हुनेछ भने ओलीले यो अस्त फालेमा नेपाल समस्यामा पर्न सक्छन् भने उनी फेरि गठबन्धन छाडेर एमालेमै रहने बाध्यात्मक अवस्थामा पर्ने सम्भावना देखिएको छ विरोधीले एकतिरबाट 3 शिकार बनाउनु सिपालु बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज महत्त्वपूर्ण निर्णय लिने सम्भावना हुन सक्छ तर नेपाल पक्षले ओलीको कदमलाई स्वागत गरेर फेरि पनि एमालेमा गइहाल्ने सम्भावना कमजोर देखिएको छ उनी धेरै अगाडि बढिसकेका छन् भने नेपालले आफ्ना विश्वास पात्रहरू मार्फत ब्याक नहुने सन्देश दिएका हुन् दर्शकबिन यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका दोस्रो पुस्तका नेताहरू पार्टी जोगाउन दौडधुपमा लागिरहेका छन् एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले कार्यदलको उदयता नरहेको र औच अनौपचारिक माध्यमबाट छलफल चलिरहेको बताइरहेका बेला दोस्रो पुस्तका नेता नियोजितसँगै संवादमा रहेका छन् सोमबार साँझ पनि दुवै तर्फका नेताहरू सघन संवादमा जुटेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू रहेका थिए विवाद मिलाएर एकता बचाउने औपचारिक समझदारी भएको छ भने स्रोतका अनुसार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली जेठ 2 फर्कन तयार रहने तर माधव कुमार नेपाल समूहले यसबीचमा गरेका गतिविधि फिर्ता लिएर सार्वजनिक रूपमा आत्मआलोचना हुनुपर्ने शर्त बन्जेत अघि सारिएको छ उनी निकट नेताहरू यस्तो बताउँदै हिँड्न थालेका छन् भने तर झलनाथ खनाल माधव कुमार नेपाल समूहले पनि केपी ओलीसँग शर्त सहित कुनै वार्ता नहुने बताएका छन् तपाईँहरू प्रष्ट हुनुहोस् केपी ओलीले एमाले चलाइरहेका छैनन् अहिले उनी एमालेका अध्यक्ष पनि छैनन् एमाले भनेको सर्वोच्च अदालतले 2075 जेठ 2 फर्काएको एमाले हो एमाले नेता युवराज ग्यावालीले बताएका छन् उनले भने पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली पार्टी चलाइरहेका केपीसँग शर्त सहित संवाद हुन्छ भन्ने भ्रम नेपा नपरे हुन्छ उनले बताएका छन् शर्त सहित वार्तामा बस्दैनौ बस्नै परेछ
भने हाम्रो शर्त भनेकै जेठ दुईमा पार्टी फर्काउने हो, त्यसमा उनी सहमत हुन्छन् भने बसेर सम्वाद गर्न कठिनाई छैन, मान्दैनन् भने ठिकै छ, उनले जवाफ दिएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रका नेता खगराज भट्टले केही दिन अघि सुदूरपश्चिम सरकार पुनर्गठनको विषयमा सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका छन्। उनले केन्द्रका नेता जस्तै आफूहरूलाई प्रदेशबाट पनि हेपिएको दुःख मनाउन उल्लेख गरेका छन् भने फेसबुक स्ट्याटसमा उनले केन्द्रका नेताहरूप्रति पनि उनको चरम असन्तुष्टि झल्किएको छ। त्यसो त उनले तत्कालीन नेकपाको कार्य विभाजनप्रति पनि असन्तुष्ट जनाएका थिए भने सुरुमा उनलाई डडेलधुराको इन्चार्ज बनाइएको थियो भने असन्तुष्टि जनाएपछि सुदूरपश्चिम प्रदेश इन्चार्जमा बढुवा गरिएको थियो। यसैबीच प्रदेश सरकार सोचन अनुसार अगाडि बढ्न नसकेको भन्दै उनले मुख्यमन्त्री लगायत सेट नै परिवर्तन गर्नुपर्ने सुझाव दिएका थिए। तत्कालीन माओवादी केन्द्रमा उनी लेखराज भट्ट पछिको वरियताका नेता थिए। भट्ट एमालेमै रहेपछि वरियता उनी अग्रसर भएका छन् भने त्यही पनि नेतृत्वले आफ्नो कुरा नसुनेको भन्दै उनले तितो लेख पुगेका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू नसुध्रिए माओवादी केन्द्र रहँदैन भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता एवं प्रदेश नम्बर एकका सदस्य राजेन्द्र कुमार राईले अहिलेकै अवस्थामा पार्टीकताको नाममा वार्ता गर्नु औचित्य नरहेको बताएका छन्। एमाले बचाउन दोस्रो पुस्ता नेताहरू सक्रिय भइरहेका बेला पार्टीबाट निष्कासित माधव कुमार नेपाल निकट राईले नयाँ परिस्थिति विकास नभएसम्म अब वार्ताको कुनै पनि औचित्य नहुने बताएका छन्। उनले यदि वार्ता चाहिएको हो भने सहमतिको खाका निर्माण गर्दै जानुपर्नेमा जोड दिएका छन्। तर ओलीले अहिले सहमतिको वातावरण बन्दै गर्दा एकपछि अर्को कारवाहीको दण्ड चलाएको उनले जिकिर गरेका छन्। वार्ता चाहिएको हो भने सहमतिको खाका निर्माण गरिँदै दर्ता गर्दा फेरि एकपछि अर्को गर्दै कारवाहीको दण्ड किन चलाउनु, उनले बताएका छन्। खुदै बाट टोलीका शीर्ष सदस्य भीम बहादुर रावललाई समेत कारवाही किन गर्नु, उनले बताएका हुन्। एकता चाहने हो भने बरु गरिएका कारवाही फुकुवा गर्दै पो जानुपर्छ त, उनले बताएका छन्। नेता राईले अनेक दबावसँग जुधेर कठिन परिस्थितिमा माधव नेपाल पक्षमा लागेका सांसदलाई कारवाही गरिएको भन्दै आक्रोश पोखेका छन्। वार्ता आरम्भपछि आफ्ना शीर्ष नेताहरू सहित अनेक दबावसँग जुझेर पनि कठिन परिस्थितिमा पछि लागेका सांसदहरूलाई र वार्ता टोलीका शीर्ष नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको छ। उनले गुनासो गर्दै भने कारवाही गर्ने नियतले बाटा टोलीका अन्य दुई सदस्यलाई स्पष्टीकरण सोध्ने र विभिन्न प्रदेशका सांसदहरूले कारवाही प्रक्रिया आरम्भ गरिएको अवस्थामा कुन मुख लिएर वार्ता गर्न सक्छन्, ओलीले उनले आरोप लगाएका हुन्। अहिले ओलीले गरिरहेको वार्तालाई उनले अनागृत र व्यक्ति भनेका छन् भने त्यसैले यथार्थ अवस्थाको वार्ता अनागृत र व्यक्तिगत मात्र हो, यो वार्ता निर्लज्ज प्रक्रियाको छ, उनले थपेका छन्। साँच्चै आधिकारिक वार्ता गर्ने हो भने नयाँ परिस्थिति निर्माण गरी वार्ताकै लागि पनि नयाँ सहमति हुन जरुरी भएको उनले बताएका छन्। केपी ओली निर्लज्ज भइसके यहाँ यही अवस्थामा वार्ताको औचित्य छैन भन्दै राजेन्द्र राईले बताएका छन्।